3 दिन बाद अब्बू ने मेरी शादी, मेरी मौत का तमाशा देखने जरूर आना। हेलो नमस्ते साथीहरु, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ। र साथीहरु, तपाईले स्क्रिनमा अलरेडी प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ। साथीहरु, यस्तो खालको भिडियो चाहिँ अहिले टिकटकमा निकै नै ट्रेन्डिङमा रहेको छ। तपाईहरुले पनि यस्तो खालको ट्युटोरियल सिक्न चाहनुहुन्छ भने अवश्य पनि यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेर्नु होला। र साथीहरु, म सम्पूर्ण स्टेपहरु तपाईहरुलाई यो भिडियोमा सिकाउने छु। तपाईहरुले भिडियोलाई अलिकति पनि स्किप नगरिकन पुरा हेर्नु भयो भने अवश्य पनि तपाईहरुले बनाउन सक्नुहुनेछ। ओके साथीहरु, यस्तो खालको एडिटिङ हामी क्यापकट एपबाट गर्न गइरहेका छौं। तपाईले पनि क्यापकट एप इन्स्टल गर्नु भएको छैन भने इन्स्टल गर्नु होला र तपाईले यो क्यापकट एपलाई चाहिँ ओपन गरिदिनु होला। क्यापकट एप ओपन गरिसकेपछि साथीहरु, तपाईले यहाँ न्यू प्रोजेक्टमा क्लिक गरिदिनु होला। त्यसपछि साथीहरु, हामीलाई चाहिँ यहाँ टोटल तपाईहरुलाई 10 वटा पिक्चर चाहिने हुन्छ, 10 वटा पिक्चर चाहिने हुन्छ र साथीहरु एउटा भिडियो स्क्रिन रेकर्डिङ चाहिने हुन्छ। र यदि तपाईसँग त्यो स्क्रिन रेकर्डिङ छैन भने त्यसको लिंक पनि म तपाईलाई भिडियोको तल डिस्क्रिप्सनमा दिनेछु। तपाईहरुले त्यहाँबाट डाउनलोड गरेर बनाउन सक्नुहुनेछ। अथवा तपाईलाई आफ्नै स्क्रिन रेकर्डिङ चाहिन्छ, आफ्नो साथीहरुलाई कल गरेको स्क्रिन रेकर्डिङ चाहिन्छ भने साथीहरु, तपाईले स्क्रिन रेकर्डिङ एपको बारेमा मैले अलरेडी भिडियो हालिसकेको छु च्यानलमा। तपाईले पुरानो भिडियो हेरेर तपाईले स्क्रिन रेकर्डिङ कसरी गर्ने मोबाइलमा त्यो तपाईले गर्नु होला। त्यसपछि तपाईले त्यो स्क्रिन रेकर्डिङलाई 8 सेकेन्डको साथीहरु बनाउनु होला। तपाईले स्क्रिन रेकर्डिङलाई 8 सेकेन्ड बनाउनु होला। त्यो स्क्रिन रेकर्डिङ तपाईले युज गर्नुपर्ने हुन्छ। ओके साथीहरु, अब हामी सिधै एडिटिङ गर्दै छौं। ओके साथीहरु, सुरुमा तपाईले दुईटा फोटो चुज गर्नुपर्ने हुन्छ। र साथीहरु, मैले चाहिँ अनन्या पाण्डे मोडेलको फोटो युज गर्न गइरहेको छु। तपाईले पनि यो मोडेललाई चिन्नुहुन्छ भने अवश्य पनि कमेन्ट बक्समा कमेन्ट गर्नु होला र भिडियोलाई लाइक कमेन्ट शेयर गरिदिनु होला। ओके साथीहरु, दुईटा फोटोमा फोटो चुज गर्नु होला। त्यसपछि साथीहरु, तपाईले स्क्रिन रेकर्डिङ गरेको 8 सेकेन्डको भिडियो चुज गर्नु होला, जुन चाहिँ साथीहरु मैले डिस्क्रिप्सनमा दिएको हुन्छु, त्यहाँबाट तपाईले डाउनलोड गरेर पनि युज गर्न सक्नुहुनेछ। त्यसपछि साथीहरु, भिडियो चुज गरिसकेपछि तपाईले अब 8 वटा फोटो युज गर्नुपर्ने हुन्छ। 8 वटा फोटो मसँग यहाँ सबै अनन्या पाण्डेकै रहेको छ। म सम्पूर्ण फोटोहरुलाई सिलेक्ट गर्दिन्छु। त्यसपछि साथीहरु, तपाईले एडमा क्लिक गरिदिनु होला। ओके साथीहरु, यति गरिसकेपछि हेर्न सक्नुहुन्छ मेरो दुईटा फोटो त्यसपछि भिडियो आइसकेको छ। र साथीहरु, तपाईले सम्पूर्ण फोटोहरुलाई स्क्रिनमा फिट गर्नुपर्ने हुन्छ, जुन चाहिँ हाम्रो टिकटकको साइज हुनेछ। त्यसपछि त्यसको लागि साथीहरु फर्मेटमा जानु होला, 9:16 चुज गर्नु होला। र साथीहरु, हरेक फोटोलाई तपाईले सिलेक्ट गरेर यसरी जुम गरेर स्क्रिनमा फिट गरिदिनु होला, ताकि तपाईको भिडियोको इफेक्ट चाहिँ एकदमै राम्रो बन्नेछ। ओके साथीहरु, हेर्नु होला मेरो धेरै फोटो रहेन रहेछ। त्यही भएर साथीहरु, म तपाईहरुलाई सबै फोटोहरुलाई चाहिँ यसरी स्क्रिनमा फिट गरेर देखाउँछु। र साथीहरु, तपाईले सम्पूर्ण फोटोहरुलाई चाहिँ यसरी तपाईले स्क्रिनमा फिट गर्नु होला। त्यसपछि साथीहरु, हामी अब ड्युरेसन मिलाउन गइरहेका छौं। सुरुको फोटोलाई साथीहरु, तपाईले सुरुको दुईटा फोटोलाई 0.4 सेकेन्ड बनाउनु पर्ने हुन्छ। साथीहरु, 0.4 सेकेन्ड बनेन भने तपाईले अलिकति स्क्रिनलाई जुम गर्नु होला र साथीहरु 0.4 सेकेन्ड बनाउनु होला। हेर्न सक्नुहुन्छ, तपाईले जुम गरेर यसरी गर्न सक्नुहुन्छ, एकदम सजिलो छ। त्यसपछि साथीहरु, भिडियो तपाईको अलरेडी हेर्न सक्नुहुन्छ, भिडियो तपाईको 8.7 सेकेन्ड रहेको छ। तपाईले 9 सेकेन्डसम्म बनाउन सक्नुहुनेछ। यो चाहिँ स्क्रिन रेकर्डिङ। त्यसपछि साथीहरु, तपाईको एउटा फोटोलाई चाहिँ साथीहरु तपाईले 0.7 सेकेन्ड बनाउनु होला। हेर्न सक्नुहुन्छ, म तपाईलाई 0.7 सेकेन्ड बनाउँछु। त्यसपछि साथीहरु, अबको 7 वटा फोटो तपाईले 0.5 सेकेन्ड बनाउनु पर्ने हुन्छ। तपाईले 0.5 सेकेन्ड बाँकीको सम्पूर्ण फोटोहरुलाई बनाउन सक्नुहुनेछ। र साथीहरु, तपाईले स्क्रिन रेकर्डिङ गर्न जान्नु भएन भने अवश्य पनि मेरो भिडियो हेर्न सक्नुहुन्छ। मेरो च्यानलमा अलरेडी हालिसकेको छु र मैले थुप्रै 350 भिडियो पुग्न आँटिसकेको। साथीहरु, तपाईले पुरानो भिडियोहरु हेर्दिनु होला, ताकि तपाईहरुले अझै धेरै ट्रेन्डिङ ट्युटोरियल एडिटिङहरु चाहिँ सिक्न सक्नुहुनेछ। ओके साथीहरु, मैले चाहिँ सम्पूर्ण भिडियो र फोटोहरुलाई चाहिँ मैले ड्युरेसन मिलाइसकेको छु। अब साथीहरु, तपाई स्टार्टिङ पोजिसनमा आउनु होला। ओके साथीहरु, स्टार्टिङ पोजिसनमा आइसकेपछि साथीहरु, अब चाहिँ हामी एनिमेसन दिन गइरहेका छौं। सुरुको फोटोलाई चुज गर्नु होला, एनिमेसनमा जानु होला साथीहरु। त्यसपछि साथीहरु, यसलाई इनमा जानु होला र सुरुको फोटोलाई दुईटा फोटोलाई चाहिँ साथीहरु तपाईले रक भर्टिकली दिनु होला। दुईटै फोटोलाई साथीहरु तपाईले रक भर्टिकली नै दिनु होला। त्यसपछि साथीहरु, भिडियोलाई छोड्दिनु होला। भिडियो पछिको जुन फोटो रहेको छ त्यो फोटोलाई चुज गर्नु होला, एनिमेसनमा जानु होला साथीहरु। त्यसपछि कोम्बोमा जानु होला र यसलाई चाहिँ साथीहरु तपाईले बाइसेक्ट 2 दिनु होला। त्यसपछि साथीहरु, अबको हाम्रो बाँकी 7 वटा फोटो रहेको छ, त्यो फोटोलाई सिलेक्ट गर्दै जानु होला र एनिमेसनमा जानु होला, कोम्बोमा जानु होला साथीहरु। र तपाईले यहाँ फन हाउस 1 पाउन सक्नुहुनेछ। तपाईले फन हाउस 1 नै दिनु होला सबैलाई। तपाईले फन हाउस 1 2 नदिनु होला। सम्पूर्णलाई साथीहरु तपाईले फन हाउस 1 नै दिनु होला। ओके साथीहरु, म सम्पूर्ण फोटोहरुलाई फन हाउस 1 नै दिन्छु। तपाईहरुले पनि सम्पूर्ण फोटोहरुलाई चाहिँ फन हाउस 1 दिनु होला। ओके साथीहरु, हेर्न सक्नुहुन्छ फन हाउस 1 कहाँ रहेको छ, म तपाईलाई देखाउँछु। यसरी साथीहरु, सम्पूर्ण फोटोहरुलाई सिलेक्ट गर्दै फन हाउस 1 दिनु होला। र साथीहरु, अब केही बाँकी स्टेपहरु रहेको छ जुन तपाईहरुलाई म सिकाउन गइरहेको छु। तपाईहरुले
फन हाउस 1 सम्पूर्ण फोटोलाई दिइसकेपछि अब साथीहरु ब्याकग्राउन्ड म्युजिक हामी हाल्छौं। ब्याकग्राउन्ड म्युजिकको लागि साथीहरु जहिले तपाईले डिस्क्रिप्सन चेक गर्नु होला। डिस्क्रिप्सनमा मैले जहिले पनि हाल्दिरहेको हुन्छु र न्यू टेक सपोर्ट 0 टिकटक अकाउन्टमा पनि तपाईले चेक गर्न सक्नुहुन्छ। त्यहाँ पनि म भिडियो हालिसकेपछि त्यहाँ पनि अपलोड गर्दै आइरहेको छु। ओके साथीहरु, हामीले सम्पूर्ण फोटोहरुलाई एनिमेसन दिइसकेको छु। अब हेर्न सक्नुहुन्छ मेरो भिडियोमा साउन्ड रहेन रहेछ साथीहरु। अब साथीहरु तपाईले भिडियोलाई सेक इफेक्ट दिनुपर्ने हुन्छ। सेक इफेक्टको लागि साथीहरु भिडियोको स्टार्टिङमा आउनु होला र साथीहरु स्टार्टिङमा आइसकेपछि इफेक्टमा जानु होला र बेसिकमा जानु होला साथीहरु। बेसिकमा गइसकेपछि यहाँनिर तपाईले सेक देख्न सक्नुहुन्छ, सेक लिनु होला। ओके साथीहरु, सेक लिइसकेपछि यसलाई चाहिँ साथीहरु तपाईले यो भिडियो भरि मात्रै दिनु होला। हेर्न सक्नुहुन्छ मेरो सेक इफेक्ट आइसकेको छ। ओके साथीहरु, यति भइसकेपछि अब स्टार्टिङ पोजिसनमा आउनु होला, एड अडियोमा क्लिक गर्नु होला, एक्सट्र्याक्टेडमा क्लिक गर्नु होला र साथीहरु म तपाईहरुलाई भिडियोको लिंक्स ब्याकग्राउन्ड म्युजिक भएको भिडियोको लिंक डिस्क्रिप्सनमा दिनेछु। तपाईहरुले त्यो सिलेक्ट गर्नु होला र साथीहरु इम्पोर्ट साउन्ड अनली गरिदिनु होला। ओके साथीहरु, मेरो साउन्ड इम्पोर्ट भइसकेको छ। अब तपाईहरुलाई म प्ले गरेर देखाउँछु इम्पोर्ट भएको छ कि छैन भनेर। ओके साथीहरु, हेर्न सक्नुहुन्छ मेरो साउन्ड चाहिँ अलरेडी इम्पोर्ट भइसकेको छ र साथीहरु हेर्न सक्नुहुन्छ। ओके साथीहरु, हेर्नु होला साथीहरु, एकदमै राम्रो इफेक्ट आइसकेको छ। तपाईहरुलाई म सुनाउँछु, हेर्नु होला साथीहरु। र साथीहरु तपाईले एउटा टेक्स्ट हाल्नुपर्ने छ यहाँ ओके भनेको। त्यसको लागि साथीहरु तपाईले हेर्नु होला, यहाँ साउन्ड अलिकति बढी भयो भने तपाईले साउन्डलाई यसरी क्लिक गरेर यसरी घटाएर यहाँसम्म पुर्याइदिनु होला। र साथीहरु तपाईको भिडियो पछिको एउटा सानो क्लिप रहेको छ 0.2 सेकेन्डको 0.7 सेकेन्डको रहेको छ। यहाँ तपाईले आउनु होला साथीहरु। त्यसपछि तपाईले यहाँनिर टेक्स्टमा जानु होला। त्यसपछि साथीहरु एड टेक्स्टमा जानु होला र साथीहरु यहाँनिर ओके लेख्नु होला र तपाईले दुईटा यस्तो इमोजी हाल्दिनु होला र तपाईले यहाँनिर इफेक्टमा जानु होला साथीहरु। यहाँ भएको तपाईलाई कुन इफेक्ट मनपर्छ त्यही तपाईले चुज गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँनिर एकछिनको लागि यो चुज गर्छु। यो चुज गरिसकेपछि साथीहरु एनिमेसनमा जानु होला र वेभ इन गरिदिनु होला। यसको ड्युरेसन अलिकति बढाइदिनु होला। ओके साथीहरु, यति भइसकेपछि तपाईले यसको साइज अलिकति बढाइदिनु होला। हेर्नु होला, म तपाईलाई अलिकति साइज बढाएर देखाउँछु र अलिकति यस्तो 1300 बनाइदिनु होला। ओके साथीहरु, हेर्नु होला अब चाहिँ हाम्रो कस्तो इफेक्ट आउँछ। वाउ साथीहरु, अब हामीले यो ओके लाई चाहिँ साथीहरु तपाईले एउटा फोटो भरि मात्रै राख्दिनु होला है साथीहरु। हेर्नु होला, वाउ साथीहरु एकदमै राम्रो बनिसकेको छ। तपाईहरुलाई भिडियो कस्तो लाग्यो मन पर्यो भने अवश्य पनि लाइक गरेर साथीहरुमा चाहिँ शेयर गर्न नबिर्सिनु होला। र साथीहरु टिकटकमा तपाईहरुको साथीहरुले ट्युटोरियल माग्नुहुन्छ भने अवश्य पनि मेरो च्यानललाई तपाईहरुले उहाँहरुलाई शेयर गरिदिनु होला। न्यू टेक सपोर्टमा भिजिट गर्नु भनेर। यसरी चाहिँ साथीहरु तपाईहरुले मलाई सपोर्ट गरिदिनु भने म आउने दिनमा कुनै पनि ट्रेन्डिङ भिडियो चाहिँ मिस नहुने गरी अपलोड गर्नेछु। र साथीहरु फाइनली यो भिडियोलाई एक्सपोर्ट गर्नलाई माथि एरोमा क्लिक गरिदिनु होला र तपाईहरुले माथिको रिजोल्युसन 1080p र तल फ्रेम रेट 30 मा राखेर तपाईले एक्सपोर्टमा क्लिक गरिदिनु होला। ओके साथीहरु, भिडियो कस्तो लाग्यो मन पर्यो भने लाइक कमेन्ट शेयर गर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। आउने दिनमा यस्तै ट्रेनिङ ट्युटोरियल लिएर अवश्य पनि आउनेछु। अहिलेलाई बाइ बाइ।